यत्रो 250 वर्षको इतिहास र त्यो गौरवशाली परम्परालाई हासी हासी राजमुकुट यहाँ छ राजदण्ड यहाँ छ भनेर जिम्मा लगाएर देश नछोडी देश भित्रै बसेर देशको अहिलेको बिग्रदो अवस्थाप्रति चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तन न्याय यो परिवर्तनको सम्भाव हो भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्यो अब पनि राजालाई गाली गरेर अब पनि सत्तामा टिकिराखिन्छ अब जनतालाई मूर्ख बनाइराख्न सकिन्छ भन्ने त्यो दिन गयो र त्यो चाँडै हामी चाहिँ नि प्रमाणित पनि गर्छौँ हिजोको एउटा दृश्य अलिकति जनमानसमा हास्यास्पद बनेको भन्ने पनि टिका टिप्पणी भइरहेछ जसरी निर्मल निवासमा मानिसहरू राजाको हातबाट टिका लगाउन हजारौँको सङ्ख्यामा उपस्थित भएका थिए र राति 9-10 बजीसम्म पनि लाइन बसिरहेर टिका लगाएको टिका थापेको अवस्था थियो भने राष्ट्रपति निवासमा मानिसको सङ्ख्या उपस्थिति निकै नै कम भयो तपाईँले भने जस्तै साँच्ची कि मानिसहरू के अब यो गणतन्त्रबाट आजाद भएका हुन् यो दृश्यलाई कसरी हेर्नु यो दृश्यले पनि के भइराखेको छ भन्ने कुरा नाप्न अनुमान गर्न त मद्दत पुर्याउँछ नै तर त्यति नै मात्रै सबै कुरा होइन अहिले यो टिकाले त देखायो देखायो नै होइन त्यसमा स्वाभाविक रूपले कुनै गणतन्त्र पक्षधर त त्यहाँ टिका लगाइ माग्न त गएन है त्यसकारण जनतामा कुन प्रकारको परिवर्तन आइराखेको छ देशमा कुन प्रकारको परिवर्तन आइराखेको छ त्यो कुरा यसले देखाउन एउटा मद्दत मात्रै गर्छ तर आम रूपमै पनि भन्ने हो भने हामी त जनताको बिचमा छौँ कि अहिले जनतामा घोर निराशा पैदा भएको छ र अब जनताको एकमात्र आशा राष्ट्र संस्थाप्रति छ र चाँडोभन्दा चाँडो यो घोर निराशाको समाप्ति होस् भन्ने जनताको चाहना छ हिजोको टिकाले त्यही कुराको चाहिँ अन्तिम एउटा प्रश्न सोध्न चाहे त्यहाँनिर हिन्दू सनातनवादीहरू त गएका नै थिए जस्तो हजुरले भन्नुभयो कि गणतन्त्रवादीहरू त पक्कै गएनन् होला भन्ने तपाईँले एउटा शब्द पनि उठाउनुभयो त्यहाँ मुस्लिमहरूले पनि गएर टिका लगाएको एउटा तस्विर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यहाँले देख्नु भएको पनि होला देशमा साँच्चीकै अबको दिनमा जात जाति धर्म भन्दा पनि पर रहेर राजालाई जुन सिरोपरि गरिएको छ मुस्लिम समुदाय पनि त्यहाँ पुगेर टिका ग्रहण गर्यो त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हामीले त निरन्तर रूपमा भन्दै आएको छौँ नि राजा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राष्ट्र संस्था चाहिन्छ भनेर हिँडेको नि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै राजा होइन हामीले परिकल्पना गरेको राजा काङ्ग्रेस कम्युनिस्टहरूको पनि राजा हो र एउटा धर्म मान्ने मानिसहरूको मात्रै होइन हिन्दूहरूको मात्रै होइन यो देशमा बसोबास गर्ने सबै भाषा धर्म संस्कृतिमा विश्वास राख्ने सबै मानिसहरूको साझा संस्था हो राष्ट्र संस्था र राजा सबैको आस्थाको केन्द्र हो हिजो राष्ट्र संस्था भएको बेला राजदरबार अगाडि जामे मस्जिद सुरक्षित थियो होइन तर राष्ट्र संस्थाको अनुपस्थिति हुने बित्तिकै मुसलमान समुदायमाथि अल्पसङ्ख्यकहरूमाथि कुन प्रकारको दबाव चाहिँ अहिले सिर्जना भएको छ कुन प्रकारका समस्याहरूको सामना गर्नु परिराखेको छ त्यो त त्यो समुदायले पनि अनुभव गरिराखेको छ नि त्यसमाथि पनि अर्को कुरा मुसलमान समुदायले राजाको हातबाट टिका नै लाउनु अझ राष्ट्र संस्थाको समर्थन गर्नु एउटा विषय हो तर टिका नै ग्रहण गर्नु भनेको चाहिँ कि हामीले लामो समयदेखि भन्दै आएको छौँ विजयादशमीको दिन निधारमा रातो टिका लगाउने चाड चाहिँ कुनै जात विशेषको मात्रै होइन कुनै धर्म विशेषको मात्रै होइन नेपालीहरूको मौलिक सांस्कृतिक पर्व हो भनेर जो हामीले भन्थ्यौँ र नेपालको नेपाली जनताको पहिचानसँग सम्बद्ध विषय हो भनेर भन्थ्यौँ त्यो कुरा चाहिँ हिजो प्रमाणित भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा कार्ययोजना अन्तर्गत अहिले भूगोलभित्र र भूगोल बाहिर दुवैतर्फ सङ्गठन विस्तारको क्रमलाई तीव्रता दिइराखेको छ यही क्रममा नेपालको ठुलो सङ्ख्या जो भूगोल बाहिर छ जो सचेत पनि छ र उसले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पनि पुर्याइराखेको छ र नेपालको राजनीतिमा बलियो प्रभाव राख्न सक्छ त्यो भूगोल बाहिरको नेपाल त्यहाँ पनि हामीले अहिले सङ्गठन निर्माणको क्रमलाई
तीव्रता दिएका छौं र एक क्रममा हामीले केही समय अगाडि मिडिस्ट लगायत विभिन्न ठाउँहरुमा जहाँ ठूलो संख्यामा हाम्रा नेपालीहरु वैदेशिक रोजगारीमा हुनुहुन्छ त्यहाँ गएका थियौं र अहिले हामी अमेरिका मा प्रवासी नेपाली एकता समाज जो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवासी स्थित भातृ संगठन हो उसको तेस्रो अधिवेशन मा भाग लिन म र मेरा सहकर्मीहरू पार्टीका सहायक महामन्त्री विजय खड्का प्रवास विभाग प्रमुख आनन्द अधिकारी सहित अमेरिकाको टेक्सासमा जान लागेको छौं र त्यसपछि अमेरिकाकै विभिन्न स्थानहरूमा आयोजना हुने ओहायो बाल्टिमोर वाशिङटन डीसी न्यूयोर्क केन्टुकी जस्ता ठाउँहरूमा आयोजना हुने कार्यक्रमहरूमा पनि हामी सहभागी हुनेछौँ त्यहाँ प्रवासमा रहनुभएका नेपाली हाम्रा दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्दै त्यहाँको अवस्थाको बारेमा जानकारी लिने सँगसँगै नेपालको राजनीतिको बारेमा पनि छलफल गर्नेछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा प्रवासबाट हुनुपर्ने सहयोगको पनि हामीले चाहिँ त्यहाँ अपेक्षा राखेका छौँ र त्यसको बारेमा पनि हामीले छलफल गर्नेछौँ कहिले फर्किनुहुन्छ हामी 21 गते आएका छौँ जस्तो नवीन राप्रपाको यो धारणा अगाडि सार्दै गर्दा तपाईँहरूका अब लगत्तै हुने कदमहरू तपाईँ फर्किसके पछाडि गर्ने कार्यहरू के कस्ता छन् थोरै कुरा दिन्छु अहिले हामीले चाडपर्व मनाउँदै सङ्गठन बनाउँदै कार्यक्रम चलाइराखेका छौँ चाडपर्वहरू पनि चलिराखेका छन् र हाम्रा नेता कार्यकर्ता साथीहरू आफ्नो तहमा आफ्नो जिम्मेवारीमा रहेका ठाउँहरूमा सङ्गठन निर्माणको कामहरू पनि गरिराख्नु भएको छ अब यो चाडपर्व सकिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस जनदबावका कार्यक्रमहरू समेत सार्वजनिक गरेर अगाडि बढ्छ दसैँ तिहार पछाडि एउटा जनआन्दोलनै सडकमा आउने राप्रपाको भन्ने पनि यता कता हल्ला चलिरहेछ जुन आन्दोलनका चरणहरू क्रमबद्ध रूपमा हुने पनि चलिरहेछ यसको लागि चाहिँ के पहल कदमहरू भइरहेछ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही आन्दोलनको पूर्वाधार निर्माण गर्ने क्रममै हामी यो प्रवासमा पनि आफ्नो भ्रमण र सङ्गठन निर्माण कामलाई तीव्र बनाइराखेका छौँ त्यही जनआन्दोलन जनदबाव जे भन्नुहोस् हाम्रो मान्यता स्थापित गर्ने जनदबाव सिर्जना गर्ने कार्यक्रमकै सिलसिलामा वडा तहहरूमा अथवा तल्लो तहसम्म पनि भूगोलभित्र हाम्रो देशभित्र पनि हामीले सङ्गठन निर्माणलाई तीव्रता दिइरहेका छौँ र अहिले तयारी एक प्रकारले तीव्र रूपमा चलिराखेको छ र फेरि पनि भन्छु दसैँ तिहार छठ लगायतका पर्वहरू सकिने साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि छ र केन्द्रीय कार्य समितिको बैठकले जनदबावका ठोस कार्यक्रमहरू अगाडि लिएर आउँछ तपाईँ देश छोडेर जाँदै गर्दा राप्रपाका शुभचिन्तकहरूलाई जाँदा के भन्न चाहनुहुन्छ अहिले त चाडपर्वको बेला छ म दसैँ तिहार नेपाल सम्बत छठ लगायतका सबै हाम्रा धार्मिक सांस्कृतिक पर्वहरूका अवसरमा सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टीका नेता कार्यकर्ता साथीहरू सबैलाई अहिले समयले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न र आगामी जनसङ्घर्षका लागि तयारीमा तीव्र रूपले जुट्न आग्रह गर्न चाहन्छु पछिल्लो समयमा पूर्व राजा ज्ञानेश लामा जसरी अहिलेका जिम्मेवार पार्टीका नेताहरूले मिडियामा गएर होस् वा आमसभामा पनि उहाँप्रति एउटा जुन गइराख्नु भएको छ टिका टिप्पणी दिइराख्नु भएको छ यसलाई कसरी हेरिराख्नु भएको छ